Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन् शनिबार नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटे लगत्तै नेता नेपाल, नेपाल प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी लिन बालुवाटार पुगेका हुन् दोस्रो पटक मिर्गौला प्रत्यारोपण गरेपछि दस दिन अस्पतालमा बसेका प्रधानमन्त्री ओली शुक्रबार साँझ डिस्चार्ज भएका थिए उनी अहिले बालुवाटारमै स्वास्थ्य लाभ गरिरहेका छन् शनिबार दिउँसो बालुवाटार पुगेका नेता नेपालले पछिल्लो स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै पुन स्वास्थ्य लाभको कामना समेत गरेको प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले जानकारी दिए वरिष्ठ नेता नेपालले प्रधानमन्त्रीज्यूलाई भेटेर स्वास्थ्य लाभको शुभकामना दिनुभएको छ रिजालले भने उनले प्रधानमन्त्री र वरिष्ठ नेता नेपाल बिच भएको अन्य कुराकानीबारे आफू जानकार नभएको बताएका छन् अस्पतालका नेताहरूले भेटघाट गर्न नपाए पनि शुक्रबार डिस्चार्ज भएका प्रधानमन्त्रीसँग शुक्रबार नै आफ्नो सचिवालयका सदस्यहरूले भेटवार्ता गरेका हुन्